जेनजी संघका अपुरा बाचा सरकारसँग गरिएको 10 बुँदे सम्झौताका कतिपय विषयको कार्यान्वयन अलपत्र रहँदा आन्दोलनका अगुवाहरू असन्तुष्ट। जेनजी आन्दोलनको 1 वर्ष हुन लाग्दा देशमा प्रतिनिधि सभाको निर्वाचन भएर 2/3 नजिकको बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार बनेको 4 महिना भएको छ। देशमा भएका धेरैजसो ठूला आन्दोलनपछि विभिन्न प्रकारका सम्झौता वा राजनीतिक सहमति हुने गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी प्रतिनिधिहरूसँग 24 मङ्सिर 2082 मा 10 बुँदे सम्झौता गरेको थियो। सम्झौता भोलि पल्टै राजपत्रमा प्रकाशन गरेर कानुनी वैधता दिएको थियो। सरकार र जेनजी आन्दोलनका शहीद र घाइतेका प्रतिनिधि बीचको भएको सम्झौता पत्रमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट भोज विक्रम थापाले हस्ताक्षर गरेका थिए। सम्झौतामा 142 जना जेनजी प्रतिनिधिको सहभागिता सहितको हस्ताक्षर थियो। जेनजीका तर्फबाट सम्झौता तयार गर्नेदेखि हस्ताक्षर गर्ने मध्येका सुदन गुरुङ गृहमन्त्री छन्। गुरुङ मात्र होइन, हस्ताक्षरकर्ता मध्येका केही सांसद भइसकेका छन्। तर उक्त सम्झौता कार्यान्वयनको बाटो हेर्दा कार्की नेतृत्वको तत्कालीन सरकार र चुनावपछि बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको कामप्रति हस्ताक्षरकर्ता नै असन्तुष्ट छन्। सम्झौताका प्रमुख हस्ताक्षरकर्ता थापा केही विषय कार्यान्वयन भए पनि र केही बाचा भने बाँकी नै रहेको बताउँछन्। 23 भदौको जेनजी आन्दोलनमा शहीद भएका ईश्वर बहादुर अधिकारीका आफन्त रहेका उनी सरकारको 100 कार्यसूचीमा आन्दोलनबाट प्रभावित परिवारको विषय समेटिएकाले सम्झौताका सबै विषय कार्यान्वयनमा हुनेमा आशावादी छन्। 10 बुँदे सम्झौता पत्रको पहिलो बुँदामा शहीद र घाइतेलाई सम्मान, न्याय, स्मृतिकरण सहितको परिपूरण उल्लेख छ। यस बुँदामा लेखिए अनुसार सरकारले शहीदका परिवार तथा घाइतेलाई निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायतको व्यवस्था गरिसकेको छ। शहीद परिवारका थापा शहीद परिवारका लागि पेन्सन, शिक्षा, स्वास्थ्य, बीमा सम्बन्धी व्यवस्था भइसकेको बताउँछन्। सम्झौतामा लेखिएका केही सुशासनका विषय कार्यान्वयन हुन बाँकी रहेको उनको भनाइ छ। घाइतेलाई निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी, निशुल्क तालिमको व्यवस्था भएको छ। उनी भन्छन्, शहीदका परिवारले जनही 15 लाख रुपैयाँ पाएका छन्। मासिक पेन्सन बापत 21,800 र भत्ता सहित 28,900 रुपैयाँ आउने गरेको छ। घाइतेहरूलाई वर्गीकरण गरेर भत्ता रकम दिने गरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि 2082 भदौ 24 गते भएको घटनाको सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय छानबिन समिति 1 हप्ताभित्र गठन गर्ने विषय शासकीय सुधारको 100 कार्यसूचीमै उल्लेख थियो। कार्यसूचीको 7औं बुँदामा थप लेखिएको थियो, घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिने तथा समितिको सिफारिसका आधारमा थप कारबाहीको प्रक्रिया अघि बढाउने। तर सरकार बनेको 4 महिना पुग्दा समेत छानबिन समिति गठन गरिएको छैन। यसबाट सरकारले 24 भदौको घटनाको छानबिनमा व्यवस्था गरेको र विध्वंस मच्याउनेहरूलाई जोगाउन खोजेको भन्दै आलोचना भइरहेको छ। नेपाली न्युजकै प्रतिनिधि भाषा शर्माले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।